पशुपतिमा बस्ने जुन अनि साधु पनि प्रधानमन्त्री बन्थ्यो अथवा त्यहाँ त्यहाँ भिख माग्ने पनि या मागन्ती पनि प्रधानमन्त्री बन्थ्यो या पार्टी सभापति बन्थ्यो किनकि की प्रधानमन्त्री बन्नलाई त उसलाई त रिसोर्स चाहिन्छ त्यसमा कर्मचारीको सहयोग चाहिन्छ कार्यकर्ताको सहयोग चाहिन्छ विदेशीको सहयोग चाहिन्छ व्यापारीको सहयोग चाहिन्छ पुलिसको सहयोग चाहिन्छ न्यायाधीशको सहयोग चाहिन्छ त्यो सबैको सहयोग लिनलाई जति ठाउँमा जतिको सहयोग हुन्छ त्यति नराम्रो काम हुन्छ त्यसको कमिटमेन्ट पुरा गर्नुपर्छ विशेष गरी अब अर्थ अर्थव्यवस्थाका कारणले प्रभाव भयो भनेर यहाँले व्याख्या गरिसक्नु भएको छ नेपाली राजनीतिक दलले यो खालको प्रभाव रोक्न किन सक्दैन किनकि नेपाली ने? ने राजनीतिक दलको नेताको नियत नै ने ठिक छैन मैले भने पहिले उसमा इन्टिग्रिटी हुनु पर्यो के हुन्छ भने जब आफै इन्टिग्रिटी भएको अथवा एउटा इमान्दार औनेस्ट एउटा निष्ठाले नलागेको पदको लागि लाग्यो भने पद त विभिन्न मान्छेको सहयोगबाट आउँछ एक्लै त आउँदैन कसैले यदि अनुदान पनि भन्छ त्यसको पछाडि पनि कुनै न कुनै मोटिभ मोटिभ्या हुन्छ कुनै न कुनै स्वार्थ हो हुन्छ किनकि यसको एउटा थियो पनि छ एभ्रिथिङ इज बेस्ड अन ए रिटर्न प्रिन्सिपल भगवान् सबभन्दा उदार भन्छ त्यो पनि त जन्म दिएर फिर्ता बोलाउँछ फिर्ता त लिन्छ वस्त दिँदैन कसैलाई दुई सौ चार सौ पाँच सौ वर्ष भगवान्लाई त सबभन्दा उदार मान्छ नि हिन्दू मिथोलोजीमा जस्तो यहाँले भनेको शक्ति कुन हो त यो दक्षिण सक... हो कि उत्तर हो होइन भारत हो कि चिन एक्लै शक्ति छैन आजको दिनमा एउटा शक्ति छैन यो देशमा चारवटा नेपालमा बढी प्रभाव त छिमेकी मुलुक नै होला होइन त्यो त्यो स्वाभाविक हो त्यो स्वाभाविक हो एउटा कुरा के भने छिमेकीको प्रभाव बढी हुन्छ त्यसमा कहीँ छैन विशेष गरी भारत र चिन नै हो भारत र चिन नै हो र खास गरी विगतको दिनमा धेरै यिनीहरू नै दुई त्याबी छन् तर वर्ल्डको एउटा सुपर पावर भएको कारणले अमेरिकाको पनि प्रभाव त्यतिकै नेपालमा छ यो एमाले माओवादी नेपालको राजनीतिको लागि आफैमा एउटा भार भइसकेको थियो चल्न सकिरहेको थियो यहाँले सङ्केत गरेको र अन्तर्राष्ट्रिय शक्तिलाई भार थियो कि थिएन त विशेष गरी भारत र उहाँहरूको प्रभाव जुन हिसाबले बताउँछु नेकपा बनेपछि नेपालको संविधानलाई खिल्ली उड्याउनु हो नेपाली भू राजनीतिलाई खिल्ली उडाउनु हो अहिले आफूमा पर्दाखेरि अन्यायको संविधान मिचिया छ संविधान त पहिलेदेखि मिचिया छ नि बोने नै संविधान मिच्ने क्रम हो छिटे टुङ्गिन्छ यो विषय विषयको हातमा भनेर मलाई विश्वास छ कि निर्वाचन हुन्छ निर्वाचन अन्तिम विकल्प त्यही हो अन्तिम विकल्प त्यही छ त्यो बाहेक अरू विकल्प अहिले काम लाग्दैन निर्वाचन पछि मुलुकले निकास पाउँछ त्यो पाउँछ स्वाभाविक हुने किनकि जनताको म्यान्डेट नयाँ म्यान्डेट आउँछ नि जनताले के हुन्छ भने जहिले पनि पोलिटिक्स डिलर हुँदाखेरि जनताको अदालतमा जानुपर्छ यदि राजतन्त्र खराब थियो भने त भुटान त एकदम राम्रो विकास गराएर छ नि अहिलेसम्म शान्तिपूर्ण छ डेभलपमेन्ट पनि पहिला नेपालभन्दा पछाडि छोड्यो नेपालभन्दा कतिभन्दा कति अगाडि भयो त्यहाँ अनि मापदण्ड तो तोक्या छ कि ग्रेजुएसन नगरिकन ग्रेजुएट नभइकन सांसद बन्न पाइँदैन पैँसठमा राजा भए पनि रिटायरै हुनै पर्ने यहाँ त के भन्छ नेता भए पनि असीमा पनि रिटायर नहुनु पाउने उसले भन्छ झन् पाँच वर्ष बस्छु आइसियुमा बसेर देश चलाउने हो त्यसै कारणले यो जुन परिपाटी छ व्यवस्था आफैमा खराब हुने नमस्कार दर्शकबिन स्वागत छ कार्यक्रम आजको सन्दर्भमा म प्रताप दुलाल दर्शकबिन यति बेला नेपाली राजनीतिमा विश्वासको सङ्कट देखिरहेको छ किनभने अनेक राजनीतिक गठबन्धनको प्रयास भइरहेको छ तर दलहरू एक आपसलाई विश्वास गर्न सक्ने अवस्था देखिएको छैन नेपाली कङ्ग्रेस यति बेला सशङ्कित छ अन्य दलसँग विशेष गरी माओवादी केन्द्र जसपासँग भने एमाले पनि कङ्ग्रेस लगायतका दलले कसरी गठबन्धन बनाउँछ भन्ने खालको शङ्का उपशङ्काको अवस्था रहेको छ यी र यस्तै समसामयिक राजनैतिक विषयमा आज हामी छलफल गर्नेछौँ र यी छलफल गर्नका लागि नेपाली काङ्ग्रेसका सांसद डाक्टर अमरेश कुमार सिंह हाम्रो स्टुडियोमा हुनुहुन्छ आउनुहोस् उहाँलाई स्वागत गरौँ यहाँलाई स्वागत छ कार्यक्रम धन्यवाद पछिल्लो समय अहिले नेपालमा विशेष गरी नेपाली राजनीतिमा विश्वासको सङ्कट देखिएको छ किनभने अनेक राजनीतिक गठबन्धनको चर्चा चलिरहेको छ तर गठबन्धन बन्न सकिरहेको छैन सत्तारूढ दल नेकपा एमाले अहिले बहुमतको अवस्थामा छैन उसले पनि कुनै दलको विश्वास जित्न सकेको छैन वास्तवमा यतिखेर भन्दा विश्वासको सङ्कट नै भन्नुपर्ने हुन्छ यहाँ यसलाई मान्नुहुन्छ कि हुन्न होइन एउटा कुरा तपाईँकै कुराबाट मैले सुरु गर्न चाहन्छु अहिले नेपाली राजनीतिमा पुरै अविश्वासको सङ्कट छ दल र दलहरूको बिचमा अविश्वासको सङ्कट छ दलभित्र पनि अविश्वासको सङ्कट छ विश्वासै छैन विश्वासको सङ्कट छ अविश्वास जसरी तपाईँलाई आज एमआरए भन्नुहुन्छ अल्पमतमा भए पनि जति एक सय एक्काइस सांसद सङ्ख्या छ प्रतिनिधिसभाको त्यसमा पनि माधव ग्रुप र ओली ग्रुपमा अविश्वासको सङ्कट विश्वासको सङ्कट छ अविश्वास छ एकअर्कोमाथि त्यस्तै काङ्ग्रेसमा पनि रामचन्दी ग्रुप र शिरबाजीको ग्रुपमा विश्वासको सङ्कट छ किनकि अविश्वास छ एकअर्कोमाथि तेस्रो मात्र नै माओवादी र को मूल कारण हमें कहीं संचारकर्मी निकलना चाहेन मैं एटा राजनीतिक कर्मी के हिसाब से भन्न खोजे हो रफत नेपाली दाजू भाई दीदी बहनी भन्न खोजेक हो के केटी आज को दिन कानूनी में कानूनी तांद्र सामहारिक लोकतांत्रिक पद्धति में छेन व्यावहारिक हिसाब नियम का नून विधान अनुसार छं पार्टी के अपनी पार्टी के विधानसभा जसरी नेपाली कङ्ग्रेसको विधान भन्छ कि चार वर्षमा पार्टीको महादेश हुनु पर्यो तर तपाईँसँग बोल्दाखेरि पाँच वर्ष पनि गुज्रिसक्यो फागुनमै पाँच वर्ष पुगेर साढे पाँचमा छ त्यस कारणले त्यो जुन नेताको जुन मान पाँच वर्षको लागि कसैको नियुक्ति हुन्छ अब छ वर्षमा उसको पुग्दाखेरि त्यो रिटायर भएर घरमा पुग्नु पर्ने थियो त्यो कर्मचारीसँग त कसैलाई टेस्टेट लिँदैन या कसैको साठी वर्ष रिटायरमेन्ट छ भने त्यसलाई एकसाठी वर्षमा त उस उसको त कहाँ सिग्नेचर त चल्दैन सिङ्गरबामा या कुनै अफिसमा त्यस्तै अहिले पनि कुनै पार्टीको अहिले संविधान या विधानको कुनै तान्द्रा समातेर कुनै पा सानो तन्तु समातेर सबै नेताहरू बसेका छन् चाहे त काङ्ग्रेसका हुन् चाहे मधेसी दलका हुन् चाहे एमालेका हुन् चाहे माओवादीका हुन् यिनीहरूको महाधिवेशन हेर्नुहोस् कहिले भएछ एमआलएको महाधिवेशन कहिले भएको धेरै भइसक्यो धेरै भइसक्यो र त्यो त्यहाँ पनि पाँच वर्षको संविधानमा त्यस कारणले यो संविधानै जर्जर भइसकेको छ संविधानलाई आफू अनुकूलता प्रयोग गर्ने पार्टीको विधान आफू अनुकूलता प्रयोग गर्दाखेरि मूल राजनीतिको ज्वरो त्यहाँ छ जब राजनीतिक दल नै रा संविधान विधान मान्दैन भने सरकार पनि त्यही बाटोमा गयो विधान किनकि राजनीतिक दलबाट सरकार बन्छ सरकार त कुनै स्वर्गबाट आउँदैन अथवा सरकार त अर्को महाद्वीपबाट त आउँदैन यही द दा, दलभित्र हो त्यस कारण आजको दिनमा सबै राजनीतिक दल नेता जो भनाउँदाहरू हुन्छन् त्यहाँ के भन्छ अनि सिक्युरिटी फोर्सको भाषामा जो जो अनि चार तारे जनरल हुन्छ तिन तारे जनरल हुन्छ दुई तारे जनरल पार्टीमा जुन छन् सबै एक तरिकाले अवैधानिक हुन् व्यावहारिक हिसाबले पनि उहाँहरू सबै डेट एक्सपायर्ड हुन् अब डेट एक्सपायर अस्पति देखाएर कुनै बिरामीले भन्छ कि म एकदम निको हुन्छु त्यो मलाई लाग्दैन म एउटा एमएसएसमा केमिस्ट पनि हो त्यस कारणले त्यो अहिलेको राजनीतिक दलका जुन नेताहरू छन् नयाँ अधिवेशन नगराइकन यिनीहरू डेट एक्सपायर हुन् दोस्रो कुरा विगतमा यिनीहरूको एकअर्को प्रति यति अविश्वास कुरा चला एकअर्कोलाई ठग्ने काममा या उपयुक्तवादको सिद्धान्त यति नेपालको राजनीतिमा प्रयोग भएको हो कि त्यो उपयुक्तवाद सिद्धान्त पनि आजको दिनमा अनि असान्दर्भिक हो भन्दा कोही कम भएन कोही भए कम एक अर्कोलाई झुकी आउँदै आफू सत्तामा जाने जा सत्तामा गएपछि फेरि अर्कोलाई झुक्की आउँदै अर्कोतिर जाने देश र जनता यसमा दुःख पाए र खास गरी यसको शिकार दुई थरीको भयो एउटा समग्र रूपमा देश र जनता भयो किनकि कुनै पनि राजनीतिक प्रणाली देश र जनताको लागि हुन्छ र साथसाथ यसमा राम्रो राजनीतिक कर्मी पनि पीडित भयो राम, राम, राम्रै राम्रो राजनीति कर्मी चुप लागेर पछाडि बसिरहेछ जो यता यस्तो धन्दा गर्ने नटवर छन् तिनीहरू एकदम जे पनि गर्न छुट छ त्यस कारणले आजको दिनमा संसद चल्न सकिरहेको छैन पुनस्थापन भए पनि किनकि प्रधानमन्त्री र सभामुखको सम्बन्ध ठिक छैन माओवादी केन्द्र बाहिर वितण्ड मचाउने तर समर्थन फिर्ता लिन सकिरहेको छैन उसको आफ्नो बाध्यात्मक स्थिति छ त्यो विश्वासको सङ्कट भयो मैले बुझेँ भने नि दोस्रो कुरा एमालेको नेतृत्वमा एमालेका अध्यक्ष सामान्य प्रधानमन्त्री केपी ओलीजीको नेतृत्वमा सरकार छन् तर उहाँको आफ्नै दलमा विश्वास छैन किनकि आजै तपाईँकै टिभीमा सुनिरहेछु कि अनि नेपाल र झलनाथ ग्रुपजीको भेला भएछ यही संजोगले ललितपुरमा बोलिरहेको छु ललितपुरको कुमा यही ललितपुरको मान पाँच सौ मिटर पर भइरहेछ सानेपामा भइरहेछ भेला भइरहेछ अब सक्यो कि सकेन त्यो मलाई ठ्याक्कै थाहा था भएन तर अनि सक्ने स्थिति होला मलाई लाग्छ त्यस कारणले एकातिर के भने र जनता पनि आफ्नै समस्याको मारमा छन् आर्थिक स्थिति ठिक छैन देशको र हरेक संस्थाको चाहे नेपाली सेना होस् चाहे अदालत होस् चाहे कर्मचारी होस् चाहे सेक्युरिटी फोर्स होस् चाहे बिजनेस व्यवहार सबैको जुन क्षयीकरण भन्छ डिके भन्छ त्यो भइरहेछ अनि उसको इन्टिग्रिटी र जुन छ त्यसमा क्वेसन मार्क आइरहेछ कुनै पनि संस्था आजको दिनमा उसको कम्पिटेन्सी उसको इन्टिग्रिटी उसको न्युट्रेलिटी उसको रुल अफ ल या कन्स्टिट्युसन प्रोसेसबाट चल्न सकिरहेको छैन यो सबभन्दा बिध हो यसले मुलुकलाई लामो समयसम्म यसको प्रभाव पर्छ अहिले मात्रै हुँदैन अहिले त मुलुक एकदम कम्प्लिट सरकार छ त सरकार नचले जस्तै छ सुरक्षा निकाय छ तर सुरक्षा निकाय डिफ्रेन्ट छन् यसमा के छन् व्यक्तिवादी चरित्र हावी भयो संस्थाको चरित्र हावी होइन व्यक्तिको लाभ लाभहानीको आधारमा व्यक्तिगत लाभ लाभहानीको आधारमा संस्थाहरू गाइडेड भयो जस्तै कहिले कसैको लागि तिस वर्ष जोडिदिने कसैको लागि तिन वर्ष लागु गरिदिने कसैको लागि अनि कोटाबाट पकेटबाट पा, न्यायाधीश नियुक्ति हुन थाल्यो दलीय आधारमा न्याय भिसिए र डाइरेक्टरेट नियुक्ति हुन थाल्यो यो समस्याको मूल ज्वरो हो त्यस कारणले एकातिर हामी डेमोक्रेसीको लागि प्लेकार्ड लिएर अनसन लिएर सडकमा जुलुस निकाल्छौँ जनतालाई पनि अनि कहिले काहीँ जनता स्वतस्फूर्ता आउँछ कहिले काहीँ पनि भाडामा बोकेर पनि लाउँछौँ बसबाट पनि झाडेर पनि हामी मान्छे जम्मा गर्छौँ हामी डेमोक्रेसी चाहियो तर आफै नन अफ द लिडर इन नेपल पोलिटिक्स इज ए डेमोक्रेट जो खास गरी हँ जो ठाउँ नपाओला त्यो आफूलाई डेमोक्रेट भनिराखेको छ जस्तै काङ्ग्रेस अनि काङ्ग्रेस पनि लिडरसिप डेमोक्रेट छैन लिडरसिप डेमोक्रेट भएपछि त के को लोभ चार वर्षमा महाधिवेशन गरेर अर्को कुरा हो ठिक छ जहाँ जाजकर्ताले पत्यायो भने यो त थिएन नि कि ठुलो भूकम्प भइरहेको थियो ठुलो अनि असिना भइरहेको थियो ठुलो अनि कुनै ज्वालामुखी फुटिरहेको थियो त्यस कारणले नभएको होइन नि गर्न नचाहेर चाहना नभएर कोभिड पनि त्यसमा लागु हुँदैन किनकि कोभिड त्यसपछि सुरु भएको चार वर्षको टेनियर पछि कोभिड सुरु भएको कोरोना भाइरस त्यसपछि सुरु भएको त्यस कारणले तहना के भने एकचोटि बसिसकेपछि आजीवन त्यो पदमा बसिराख्ने रिटायरमेन्ट एज लागु नहुने एकाडेमिक क्वालिफिकेसन लागु नहुने के भन्छ जुन चारित्रिक संस्कार नहुने एउटा कुरा के भने लिडर यस्तो हुनु पऱ्यो कि जसले जनताले वाहवाही गर्छ बोकेर कार्यकर्ताले वाहवाही गरेको त लिडर होइन त उसको पछि नलाग्ने त कसको हुन्छ भोलि ठिक छ छ यहाँले राजनीति राजनीतिको चरित्रबारे बताउनु भयो तर अहिले नेपाली राजनीतिमा एक अर्का बिच विशेष गरी भी, दलहरू बिच विश्वासको सङ्कट देखियो कुनै दलले कुनै दललाई विश्वास गर्न सक्ने वातावरण नै छैन यसको कारण चाहिँ के होला यसको कारण के छ भने सबैको आफ्नो आफ्नो दाउ छ अहिले मैले सुरुमै भने त्यसको कारणको जवाब दिएँ तर तपाईँलाई मलाई प्रश्न बुझाउन सकिनँ कारण के भने कि हरेक दलले हरेक दललाई उपयोग गर्न चाहिरहेछ विगतमा पनि गरेको छ अहिले पनि गरिन्छ त्यस कारण उपयोगबाट सबै बच्न खोजिरहेछन् सबै आफ्नो फाइदाको अनि तराजुमा जो हिसाब किताब गरिरहेका छन् त्यो स्वाभाविक पनि हो नि होइन होइन स्वाभाविक होइन कहिले काहीँ के छ मूल्य मान्यताको लागि फाइदा राजनीतिक फाइदा र रा नोक्सानको व्यापार होइन राजनीति मूल्य र मान्यता र सिद्धान्तको हो राजनीति देश र जनता जस्तै त्यसै कारण त हजारौँ मान्छे सहिद भएको हो हजार मान्छे जेल गएको हो उसले के पाए जो बाहिर छन् त्यो नै मन्त्री पायो प्रधानमन्त्री पाए सांसद पाए पार्टी सभापति पायो कोषाध्यक्ष अध्यक्ष पाए, महामन्त्री पाएँ तर जो शहीद भयो ऊ के पायो ऊ त फाइदा लिएर त होइन कि म शहीद हुन्छु त्यसपछि म मन्त्री बन्छु शहीद भएर कोही मन्त्री बन्छ शहीद भएर पार्टी सभापति बन्छ त्यसै कारणले यस्ता कुरा के हुन्छ नि राजनीति अहिलेको सा दुईवटा कुरा भएछ राजनीतिको व्यापारीकरण भएछ दोस्रो कुरा त्यो हो राजनीति व्यापार भने निष्ठा यही कारणले अहिले विश्वासको सङ्कट देखियो दोस्रो कुरा तपाईँलाई बताउँछु यो अहिलेको सरकार जसले भने पनि चलाउन सक्दैन सरकार चल्दैन किन कि त्यहाँ भित्रीबाट विरोध हुन्छ यसको लागि एउटै विकल्प छ निर्वाचन किनकि नयाँ निर्वाचन नभइकन किनकि संसद जसको लागि हामीले यत्रो गरेँ त्यो संसद चल्न सकिरहेको छैन किन संसद किन संसदको कारणले नचल्नेको होइन सरकार र दलको नेताहरूको कारणले फेरि सबै दलको आफ्नो महाधिवेशनको मुखमा छ त्यस कारण हरेकले आफू महाधिवेशनमा फेरि कसरी सभापति र अध्यक्ष भन्ने त्यसको हिसाबले सरकारमा र इभुन जुन अन्तर्राष्ट्रिय शक्तिलाई पनि प्रयोग गर्ने मैले अन्तर्राष्ट्रिय शक्ति किन भन्यो भने ने? कि नेपालको राजनीति कहिले पनि अन्तर्राष्ट्रिय समुदायको प्रभावबाट बाहिर उन्मुक्त हुन सकेन यसको मूल कारण मैले बुझ्दाखेरि नेपालको राजनीतिक पोलिटिकल इकोनोमी राजनीतिक अर्थशास्त्र राजनीतिक अर्थव्यवस्था राजनीतिक अर्थव्यवस्था देशको आर्थिक अर्थव्यवस्था होइन राजनीतिक अर्थव्यवस्था सोभरेन छैन देशभित्रकै रिसोर्सबाट कुनै पनि राजनीतिक दल चल्या छैन यहाँले कुनै भन्दा सबै दललाई भन्दैछु नेपाली कङ्ग्रेस सहित नेपाली कङ्ग्रेसमा सबै दल भनेपछि कुनै दललाई छुन किनभने संस्कार छ नेताहरूको आफ्नो दल बाहेक एउटा कुरा के भन्छ पुरै नेपाल भनेपछि त कसैले भन्दा कि बल्खु परेको परेन किर्तिपुर परेको परेन या अथवा चाबिल परेको परेन त्यो त भएन या पुरै काठमाडौँ भ्याली भनिसकेपछि कसैले भन्छ कुपरुल परेन अथवा पुलचोक परेन अथवा अनि सिन्दवा परेन त्यो भन्नु मिल्दैन मैले भने कि आजको दिनमा राजनीतिक संस्कारको डिके भइरहेछ सडिरहेको छ हो क्षय भइरहेछ दोस्रो कुरा के भने राजनीतिकमा मसल माफिया हाबी भएछ यो दस वर्षको खास गरी त्रिसठी माओवादी जनयुतपछि जुन यो हामी लोकतान्त्रिक व्यवस्था गणतान्त्रिक व्यवस्था जे व्यवस्था नाम दिए पनि साथसाथ एउटा वार्ड मात्र जोड दिए पनि हुन्थ्यो अनि यो मनी मसल माफिया तन्त्रको पनि व्यवस्था हाबी भएछ यति बिचौलिया तन्त्र थिएन बिचौलिया तन्त्र हाबी भएछ कुनै पनि पार्टीको लिडर आफ्नो सर्भाइभलको लागि आफ्नो पार्टीको सर्भाइबलको लागि बिचौलिया ठेकदार जग्गा दलाललाई आफ्नो साथ राखेछ छ आफ्नै साथी जो दस वर्ष बस जेल बसिरहेको छ उसले टाढा पुर्याइराखेको छ जसले निष्ठाको राजनीति गरेको छ कहिले धोकाधोरी गरिरहेको छैन कहिले पार्टीलाई त्यसले टाढा पुर्याइरहेको छ किनकि उसँग पैसा छैन एउटै उसँग उसको गल्ती के छ भने उसँग अर्थ छैन पैसा छैन ऊ र यो बिचमा जुन भयो भने जुन आर्थिक अनियमितता अराजकता भयो नेपालमा कामै नगरिकन पेमेन्ट भयो कामै नगरिकन उपभोक्ता भन्यो कामै नगरिकन यो जुन आर्थिक जुन एनआर्किकल भन्छ फाइनेन्सियल एनआर्किकल भयो यो जुन अर्डरमा नआइकन पोलिटिक्स अर्डरमा आउँदैन किन पोलिटिक्स र इकोनोमी जोडिएको हुन्छ जस्तो यहाँ अन्तर्राष्ट्रिय सम्बन्धको जानकार पनि हुन्छ यहाँले त्यही विषयमा विद्यावारिधि पनि गर्नुभएको हो यहाँले रोचक प्रसङ्ग उठाउनु भयो नेपालको राजनीति नेपालकै कारणले मात्र अस्थिर छैन यो अहिले जति पनि परिवर्तन जति पनि गतिरोध आएको छ अन्तर्राष्ट्रिय शक्तिको चलखेलका कारण यहाँले त कति छ भन्नु भने राजनी अन्तर्राष्ट्रिय राजनीतिक अर्थव्यवस्थाका कारण यो देशको राजनीतिक व्यवस्था स्वतन्त्र छैन राज्यको अर्थव्यवस्था छैन कुनै पनि पोलिटिकल पार्टी देशभित्रै के पैसाले चल्याएको छ मलाई लाग्दैन यो मेरो बुझाइ मेरो बुझाइ त आफ्नो राख्न पाउनु कुनै पनि राजनीतिक दल किन होला त यी अन्तर्राष्ट्रिय शक्तिले नेपालका राजनीतिक दललाई यसरी चलाइरहेका त किनकि नेपाल आफ्नो एउटा कमजोर राष्ट्र भन्दाखेरि कुनै नेपालीलाई ठेस नपुगोस् अनि हामी पढ्दाखेरि यो थियोको कुरा हो त्यस कारणले भन्दाखेरि किन मैले बनाएको होइन अनि धेरै ठुल्ठुलो फिलोसफरले विद्वानहरूले बनाएको हुन् कि कमजोर देशको आफ्नो पराष्ट्रीति पनि हुँदैन आफ्नो डोमेस्टिक पोलिसी पनि हुँदैन आन्तरिक नीति पनि हुँदैन अल्वेज यी नेपाल मात्रै होइन दुनियाँको अरू कमजोर मुल्कको पच्चिसवटा मुल्क म अहिले नै तपाईँलाई गनाइदिन सक्छु त्यसको पराष्ट्रनीतिदेखि लिएर आन्तरिक राजनीति पनि व्या शक्तिसँग प्रभावित हुन्छ बाह्य व्याशक्तिबाट गाइडेड हुन्छ यो थ्योरी यथार्थ हो त्यो थ्योरीबाट नेपाल पनि यो छुटो छैन किनकि नेपालको राजनीतिक अवस्था नेपालको आर्थिक अवस्था नेपालका सामाजिक अवस्था आफैमा स्वतन्त्र छैन स्वतन्त्र किन छैन भने यदि स्वतन्त्र भएको भए त्यो अवस्था हाम्रो आर्थिक अवस्था सामाजिक अवस्था त हामी भरिया बन्ने काम इन्डियामा जान्थेन मलेसिया कतारमा जान्थेन एउटा कुरा तपाईँलाई बताउँछु कुनै नेपाली एयरपोर्टमा गएर तपाईँले नै एउटा सर्वे गर्नुहोस् कि रहरले जान्छ कि बाध्यताले जान्छ भन्छ नि एउटा हिन्दीमा डालेको छ पापी पापीपिठका सवाल किनकि नेपालको अर्थव्यवस्था त्यो ढङ्गले यस्तो शृङ्ख अवस्थामा चाहिँ श्रृङ्क्राइज गरेर चाहिँ घेरिएको छ कि सटनामाको हातमा त्यो बिचौलिया तन्त्र छ त्यो बिचौलिया तन्त्रबाट आम जनतामा त्यो जानै सकेन न शिक्षा जान सक्यो न स्वास्थ्य जान सक्यो न अर्थतन्त्र जान सक्यो त्यस कारण जुन रेस्ट अफ द जुन सेभे सिक्सटी सेभेन्टी पर्सेन्ट जनता छ त्यसको निर्भरता बाहिर हो उसको उसले यहाँ केही कन्ट्रोल गर्न सकेन पाँच सालमा एकछिन भोट घे पाउँछ त्यो पनि बाध्यतामा ल्याइमा कोही पैसा खाएर कोही रक्सी लिएर कोही जातको नाउँमा कोही धर्मको नाउँमा कोही अनि पार्टीको नाउँमा या कुनै जुन गाउँको अलिकति जुन टाठाबाठा हुन्छ त्यसले लाइन लगाएर कि यता गरौँ अनि तपाईँको काम पुलिसमा गराइदिन्छु प्रधान किनकि यहाँको जुन व्यवस्था छ त्यो संजोगले मेरो आफ्नो तिन कार्यकालको संसदकोमा तिनचोटि सांसदको अनुभव के छ भने आफैमा संस्थागत छैन आफैमा कानुन राज्य छैन ठुला बारालाई यहाँ कानुन नै लाग्दैन सानोलाई ला नभएको कानुन पनि लाग्छ जो संविधानमा छैन कानुनमा छैन त्यसलाई पनि दुःख दिन्छ त्यस कारणले र सुरु सुरुदेखि अर्थतन्त्र यहाँको कमिसन तन्त्र हो माने भन्छ नि यहाँको माल लाओ उधार बेच यताको सामान लाएर उता बेच्ने उताको सामान लाएर यता बेच्ने जस्तै यसले भन्छ पामाइलको कुरा गर्छ नेपालमा पामा आइल कता हुन्छ ल्याउने निकाल्ने यो देश कमिसन कन्ट्री भयो त्यो कमिसन एजेन्ट धेरै हुन सक्दैन त्यो नेचर अफ द जब हुन्छ थोरै हुन्छ सबै कमिसन एजेन्ट बन्न पनि चाहँदैन त्यो त्यो आइडिया पनि हुँदैन त्यस कारण कमिसन एजेन्ट जो जो राज्य र उपभोक्ताको बिचमा जो बिचौलियाको काम गर्छ त्यही कमिसन एजेन्ट हुनसक्छ सबै त्यस कारण यतातिर कहिले पनि ध्यान दिएन मात्र पद फेरि नेपालमा के भयो पदलाई नै प्राथमिकता दियो निष्ठालाई प्राथमिकता परेन कहिले पनि परेन ने। नेपालको राजनीतिमा निष्ठा प्रायोरिटीमा छँदै छैन पद प्रायोरिटीमा छ त्यस कारणले सबैले पद पाउने हो बाजी भयो पद कब्जा गर्ने हो बाजी भयो र पदमा निरन्तरताको होबाजी भयो जुन पदको निरन्तरताको जुन होरबाजी छ त्यसले नेपालको राजनीतिलाई विकृत बनाइदियो किनकि जुनसुकै कुरा गरेर दुनियाँको तमाम निकृष्ट काम गरेर पनि पद जोगाइराख्नु पर्यो चाहे पार्टी का पद हुन् चाहे सरकार का पद हुन् पद भनेको दुवै थरीको भन्छु चाहे सरकारका विभिन्न अङ्गका पद हुन् त्यस कारणले एकातिर सचिव रिटायर हुन पायो भने त्योभन्दा पहिला नेताको घरमा चारिराखेको छ मलाई कुन संवैधानिक आयोगमा नीति दिनुहुन्छ कहाँ मलाई एम्ब्यासर बनाइदिनुहुन्छ यस्तो अरू देशमा त्यति हुँदैन यहाँ उदाहरण छ किनकि सचिव हुँदाखेरि उसको इन्टिग्रिटी मेन्टेन भएन उसले नियम कानुन संविधानले पनि जुन नेताबाट आश हुन्छ कि यसले मलाई नियुक्ति गराइदिन सक्छ संविधान परिषदमा त्यसको लागि त्यो नियम विपरीत काम पनि गरेकै गरेछ एकातिर सचिव हुन्छ अर्कोतिर तमाम आइएनजिओको कन्सल्टेन्ट हुन्छ स मन्त्रालयको सबै हाइएस्ट डकुमेन्ट सचिवको लेभलमा हुन्छ मन्त्रीको लेभलमा हुँदैन सचिवको लेभलमा हुन्छ त्यो सचिव कुनै न कुनै तपाईँ पच्चिसजना सचिव नआउने जुन व्यक्तिगतमा कसैको नाम टिकाटिक्की गर्न चाहँदैन व्यक्तिगतमा आरोप न तर यथार्थ भने ता तो कंपिटेट भचिवर कंसलटेन्टी थाएन तो जमे आईएनजी को सीआईडी भेर पाएंट भर पाएक काम करखे जो सरकार को उसको पदे होदा थो तो बेला में ऊ एजेंट को काम करें तो एजेंट बापत रिटायरमेंट पच्चीस भार पाई रहें कंसल्टेन्ट पाई रहेंज व्यवस्था में बारम्बार कर्मचारी कि कंती तो में निषेध करूं कुलिंग पीरियड राखं ठीक है सचिव ये होने कि एटा खुट्टा निस्ने बिंकी पेंशन भी पाने वा कंसलटेन्ट कंती वर्ष राखं सबै नानी के आगोमा जान्छ भने पाँच वर्ष किन उसको लोयलटी कसै नदेखोस् त्यस कारणले यो जुन विकृति छ विकृति खालि राजनीतिमा छैन समग्र नेपाली जनमानसमा छ त्यसको स्रोत चाहिँ नेपाली राजनीति बन्यो सुधार्न सक्थेँ नेपाली राजनीति किन मूल राजनीति हुन्छ कुनै पनि समस्याको मूल राजनीति हुन्छ राजनीति जति इमान्दार भयो भने राजनीति स्ट्रिक्ट भयो भने राजनीति डिसिप्लिन भयो भने देशमा ल एन्ड अर्डर आफू मेन्टेन हुन्छ राजनीति छारा हुन्छ एनआरती हुन्छ ल एन्ड अर्डर मेन्टेन हुँदैन राजनीति मान्छे भ्रष्टाचाडी भयो भने देश त्यतिकै भ्रष्टाचाडीको पुतन्त्र बन्छ त्यसमा राजनीति मूल हो म तपाईँ कुरासँगै एग्री छु र म राजनीति राजनीतिकर्मी पनि त्यसलाई स्वीकार गर्छु तर यो नि कि राजनीति कर्मी मात्रै खराब छ बाँकी सबै चोखो छ त्यस्तो चाहिँ होइन छैन सबै अनि त्यसमा एउटा लङ्का काण्डको श्लोक पनि छ क ल लङ्का काण्डमा श्लोक थियो कह त छोट बर अपराध हो को कम भर्षा चाडी छ चा, को कम बढी भर्ष चाडी छ चा, यो अहिले छुट्याउन सक्दैन को कम नियम उल्लङ्घन गर्ने छ को बढी नियम उल्लङ्घन छ त्यो पनि छुट्याउन सक्दैन त्यस कारणले यो व्यक्तिवादी चरित्र र यहाँ कसैलाई रिवार्ड र पनिसमेन्ट सिस्टम छैन गलत गर्ने नै जनरिवार्डेड हुन्छ पनि हुन्छ आफ्नो मान्छेले डोबहादुर विष्टले एउटा किताब लेख्नुभएको कि छ फ्याटलिजम एन्ड डेभलपमेन्ट त्यो फेटलिजम डेभलपमेन्टमा जुन नि आफ्नो मान्छेबाट नेपाल चलाएको छ पुराना कालमा मात्र चलेको होइन शाहकालमा पञ्चायत कालमा चलेको होइन बहुदलमा चलेको यो तथाकथित गणतन्त्रमा पनि चलेको तथाकथित भने गणतन्त्र भनेको त जनताको शासन हो नि गण भनेको त जनता हो नि जनताको तन्त्र हो नि जनतन्त्र पनि यसलाई भन्छ तर जनता त अहिले बिचरा बिचारे छ नि जनता त अहिले पनि भरिबोक्ने छ नि मलेसियाका तारमा गएर अहिले भर्खरमा दुबई पुगेर आएँ त्यहाँ चालिस ब्याजमा डिग्रीमा काम गर्ने तयार नि एउटा दुबई जस्तो सानो कन्ट्रीमा युएमा छ लाख सात लाख ने नेपाली हुन्छ किन नेपालमा कुनै रोजगारीको अप्सन नहुने पैसा सबै कुमिनेट हुने त्यो पनि पैसा विदेशमा राख्ने प्रवृत्ति नेपालमा बढे हाबी हो त्यसको जस्तै मनी लन्डरिङ छ सम्पत्ति शुद्धिकरण विभाग छ त सालमा दुईवटा पनि मुद्दा दर्ता गर्दैन अख्तियार छ पाँच हजार पाँच लाखभन्दा बढीको कहिले पनि एक अरबवाला जसम्म अख्तियारको फेलामा परिरहेको छ कहिले पनि परिरहेको छैन पर्नेवाला पनि छैन किनकि एक अरबभन्दा बढी खानले त्यसैले त नियुक्ति गर्छ आफ्नै मालिकलाई कसरी समस्या त्यहाँ छ दशकबिन यति बेला कार्यक्रममा पालो भएको छ विश्रामको दशकबिन पुनः स्वागत छ कार्यक्रममा यति बेला हामी नेपाली राजनीतिका बारेमा छलफल गर्दैछौँ नेपाली राजनीतिमा देखिएको विश्वासको सङ्कटका बारेमा छलफल इचा। गर्दैछौँ र यी छलफल यी विषयमा छलफल गर्नका लागि नेपाली कङ्ग्रेसका सांसद डाक्टर अमरेश कुमार सिंह हाम्रो साथमा हुनुहुन्छ जस्तो यहाँले एउटा रोचक प्रसङ्ग उठाउनु भएको थियो हामी फेरि जनताको विषयमा प्रवेश गरौँ अन्तर्राष्ट्रिय प्रभाव विशेष गरी नेपालको राजनीतिलाई अन्तर्राष्ट्रिय मामिलाले अन्तर्राष्ट्रिय चासोले प्रभावित पारेको यहाँले कुरा गर्नुभयो विशेष गरी अब अर्थ अर्थव्यवस्थाका कारण नै प्रभाव भयो भनेर यहाँले व्याख्या गरिसक्नु भएको छ नेपाली राजनीतिक दलले यो खालको प्रभाव रोक्न किन सक्दैनन् किनकि नेपाली राजनीतिक दलको नेताको नियत नै ठिक छैन मैले भने पहिल्यै उसमा इन्टिग्रिटी हुनु पर्यो के हुन्छ भने जब आफै इन्टिग्रिटी भएको अथवा एउटा इमान्दार ओनेस्ट एउटा निष्ठाले नलागेको पदको लागि लाग्यो भने त पद त विभिन्न मान्छेको सहयोगबाट आउँछ एक्लै त आउँदैन आफ्नै फोर्टले त आउँदैन एक्लै आउनुभयो भने एक्लै आफ्नै क्षमताले प्रधानमन्त्री बन्न पायो भने त इटा बोक्ने भरिया पनि प्रधानमन्त्री बन्थ्यो पशुपतिमा बस्ने जुन अनि साधु पनि प्रधानमन्त्री बन्थ्यो अथवा त्यहाँ त्यहाँ भिख माग्ने पनि या मागन्ते पनि प्रधानमन्त्री बन्थ्यो या पार्टी सभापति बन्थ्यो किनकि प्रधानमन्त्री बन्नलाई त उसलाई त रिसोर्स चाहिन्छ त्यसमा कर्मचारीको सहयोग चाहिन्छ कार्यकर्ताको सहयोग चाहिन्छ विदेशीको सहयोग चाहिन्छ व्यापारीको सहयोग चाहिन्छ पुलिसको सहयोग चाहिन्छ न्यायाधीशको सहयोग चाहिन्छ त्यो सबैको सहयोग लिनलाई जति ठाउँमा जतिको सहयोग हुन्छ त्यति अनु नराम्रो नरा काम अन हुन्छ त्यसको कमिटमेन्ट पुरा गर्नुपर्छ जुन सहयोग लिँदाखेरि त केही वाचना भइकन दुनियाँमा कसैले खैरात सहयोग गर्दैन कसैले यदि अनुदान पनि भन्छ त्यसको पछाडि पनि कुनै न कुनै मोटिभ के हुन्छ कुनै न कुनै स्वार्थ के आउँछ किनकि यसको एउटा थ्योरी पनि छ एभ्रिथिङ इज बेस्ड अन ए रिटर्न प्रिन्सिपल भगवान् सबभन्दा उदार हुन्छ त्यो पनि त जन्म दिएर फिर्ता बोलाउँछ फिर्ता त दिन्छ वर्ष दिँदैन नि कसैलाई दुई सौ चार सौ पाँच सौ वर्ष भगवानलाई त सबभन्दा उदार मान्छ नि हिन्दू मिथोलोजीमा या ईश्वर भनौँ गड भनौँ भन्छ नि कि भगवान्ले हामीलाई जन्म दिएको भगवान्ले हामीलाई बुद्धि दियो फिर्ता त बोलाउँछ एउटा टाइमपछि त्यस्तै कसैले जबकि भगवानलाई सबभन्दा उदार मानिन्छ त जब भगवान् जस्तो मान्छेले त फिर्ता केही श्रम समयपछि बोलाउँछ त्यस्तै जसले लगानी गराएको छ जसले सहयोग गराएछ केही समयपछि ऊ आफ्नो लगानीको रिटर्न खोज्छ हामी स्पष्ट हौ न जस्तै यहाँले भनेको शक्ति कुन हो त यो दक्षिण हो कि उत्तर हो होइन भारत हो कि एक्लै शक्ति छैन आजको दिनमा एउटा शक्ति छैन यो देशमा चारवटा नेपालमा बढी प्रभाव त छिमेकी मुलुक नै होला होइन त्यो त्यो स्वाभाविक हो त्यो स्वाभाविक हो एउटा कुरा के भने छिमेकी प्रभाव बढी हुन्छ त्यसमा कहीँ छैन इफ विशेष गरी भारत र चिन नै हो भारत र चिन नै हो र खास गरी विगतको दिनमा धेरै यिनीहरू नै त्यहाँ हाबी छन् तर वर्ल्डको एउटा सुपर पावर भएको कारणले अमेरिकाको पनि प्रभाव त्यत्तिकै नेपालमा छ र साउथ एसिया आजको दिनमा छैन चाइनिज इन्फ्लुएन्स र इन्डो अमेरिकन एलायन्सको टसलको प्लेसहरू बन्दै गइरहेछ भनेपछि अहिले नेपालको राजनैतिक गतिरोधको कारण के हो त त्यसमा यही यही टसल नै हो त त्यसमै यही टसल यो टसलसँग कम्प्लिट त्यही टसल होइन तर त्यो ट टसलबाट अछुता छैन त्यो टसलबाट जोगिएको छैन जसरी एमाले माओवादीको एकीकरण पनि नेचुरल थिएन म सुरुदेखि भन्थेँ यो अन्नेचुरल अप्राकृतिक हो यो पानी र तेलको मिश्रण तपाईँकै स्टुडियोमा म आएर बोलेको थिएँ यो पानी र तेलको मिश्रण पानी र तेल मिल्दैन त ता तार पनि मिल्छ पछि चिसो गर्नु फेरि छुट्टिन्छ मान्छेले भन्छ नबुझ्ने मान्छेले भन्छ के डिजलमा पानी मिसाइदियो पेट्रोलमा पानी मिस्दै दे, मिस्दैन नि छुट्टिन्छ छुट्टिन्छ त्यस्तै एमाले र माओवादी दुईवटा विभिन्न चरित्रका विभिन्न व्यवहारका पार्टी एक ठाउँमा आयो त्यो दुइटै एक अर्कोलाई उपयुक्तवादको सिद्धान्तमा आयो त्यसमा पनि अर्कोले बाटो देखाइदियो अर्कोले फाइदा देखाइदियो दुइटैले लोभ देखाइदियो कि यसबाट तपाईँलाई फाइदा छ यसलाई तपाईँलाई फाइदा छ दुइटैलाई फाइदा देखाएपछि र त्यसो बदला केही सहयोग पनि गरिदियो त्यो जुन एकीकरण थियो त्यो त्यसले थाम्न सकेन अहिले चाहिँ कुन कसले फाइदा देखेर चाहिँ यो दललाई टुटाइदियो होला त त्यसमै होइन एउटा कुरा के भने यी एमाले माओवादीको जुन भार थियो नि कहिलेकाहीँ न्युटनको सिद्धान्त भन्छ भारले आफै आफैसम्म ग्राभिटी फोर्सले तल तान्छ यो एमाले माओवादी नेपालको राजनीतिको लागि आफैमा एउटा भार भइसकेका थियो चल्न सकिरहेको थियो यहाँले सङ्केत गरेको र अन्तर्राष्ट्रिय शक्तिलाई भार थियो कि थिएन त विशेष गरी भारत र उहाँहरूको प्रभाव जुन हिसाबले हिसाबले तपाईँलाई बताउँछु नेकपा बनेपछि नेपालको संविधानलाई खिल्डी उर्याउनु भयो नेपाली जू राजनीतिलाई खिल्ली उर्याउनु हो त्यसको परिणाम पनि हो यसको फलाउट त्यो पनि हो त्यसलाई नकार्न सकेन जसमा जब बताउँछु अब नेपाल एउटा डेमोक्रेटिक कन्स्टिट्युसन छ पिपुल्स रिपब्लिक कन्स्टिट्युसन त छैन या ओन पार्टी कन्स्टिट्युसन छैन तर नेकपाले सिजिमपिम विचारधाराको प्रशिक्षण लिने सिजिपी विचारधारा के को लागि विचारधाराको होइन सम्बन्धले मात्र होइन यदि म कङ्ग्रेस छु र कम्युनिस्ट विचारधाराको चाहिँ प्रशिक्षण लिन्छु भने म कम्युनिस्ट बन्नको लागि हो नि यदि नेपाल डेमोक्रेटिक कन्ट्री छ पार्टी सिस्टम छ र तपाईँले वान पार्टी रुलको अनि विचारधाराको प्रशिक्षण लिन्छु भने नेपालमा वन पार्टी रुल लाउनु लागि मुटी त क्लियर छ नि यति पनि नबुझेपछि त के राजनीति गर्छ र अन्तर्राष्ट्रिय संस्था त्यो पनि छलङ्गै बुझ्छ त्यो नेपाललाई जुन तरिकाले कम्युनिस्ट एकल कम्युनिस्ट पार्टीको सरकार चिनिया मोडल चिनिया मोडल कहिले पनि चुनाव हुन नदिन खोज्ने अनि एउटै पार्टीको जिम्मा लगाउने त्यो पनि कम्युनिस्ट पार्टीको जिम्मा लगाउने यो जुन धङधङ्गीको धंग दुर्घटना भएको कहिलेकाहीँ हुन्छ नि मान्छेले नयाँ ड्राइभिङ लाइसेन्स लिएको सिक्छ र उसले उसले मन लाग्छ स्कुलेटर थिच्दाखेरि सयको स्पिड चलाउँ दुई सौको स्पिड चलाउँ अनि न्याय न्यायालय पुरानो ड्राइभरलाई त्यति हुँदैन न्यायालय त्यस्तै अहिले के भयो भने दुइटै पाइलटलाई नयाँ पुरी एक्सकुलेटर दबाएर चलाउँ पुरी नेपालमा चाइनिज कम्युनिस्ट पार्टीको चिनिया मोडल लाउँ त्यहाँ सफल हुन सक्नु भने उल्टी दुर्घटना नै त्यो दोस्रो कुरा तपाईँलाई बताउँछु यसको अर्को फलआउट छ काङ्ग्रेसले पनि त्यो स्पिड ब्रोकरलाई रोक्न सकेन काङ्ग्रेसको साइलेन्सले पनि दुर्घटना भएको जुन विगत दुई वर्ष का तीन वर्ष काङ्ग्रेसले जुन संसदमा मजबुत प्रतिपक्षको भूमिका या सडकमा मजबुत प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्छ त्यो पनि सके सकेन हामी पनि आफ्नो जिम्मेवारी लिन तयार छौँ तेस्रो कुरा तपाईँलाई बताउँछु कुनै पनि संस्था वर्ष वर्षभित्र इन्टिग्रिटी जुन पहिलाको थियो त्यति पनि मेन्टेन गर्न सकेन सबै सरकारको अङ्गको जस्तै देख्न थाल्यो सरकारकै अनि सहयोगी अनि संस्थाको रूपमा देख्न थाल्यो चाहे त्यो नेपाली सेना होस् चाहे सर्वोच्च अदालत होस् चाहे भने सबै देखिन थालेपछि जनता एकदम उकुस मुकुस भयो न्याय नपाउने जस्तै स्थिति आयो दलीय भागभण्डा मात्रै त्यस कारणले त्यस्तो देख्नु आफैमा एउटा दुर्घटना नै हो दोस्रो एउटा संविधानमा प्रश्न व्यवस्था छ कि दुई राजनीतिक भिन्न राजनीतिक दल र दुई विपरीत लिङ्गको सभामुख रूप स्वभाव हुनेछ तर संविधान मिच्ने काम पहिल्यैदेखि भएछ किनकि त्यो संविधानिक परिषदको सदस्य सभामुख भए हुन्छ त्यस कारणले मधेसी दल अथवा काङ्ग्रेसलाई दिएन अरूलाई दिनुपर्छ त्यो नदिँदाखेरि त्यसमा प्रचण्ड पनि सहयात्री हुने सभामुख पनि सहयात्री हुने चाहे कृष्णबहादुर महाराओस् चाहे भनौँ न अहिलेको सभामुख हुन् तर अहिले आफूमा पर्दाखेरि अन्यायको संविधान मिचिया छ संविधान त पहिलेदेखि मिचिया छ नि बनेदेखि नै संविधान मिच्ने क्रम बली बली चा, बली बली चा, बली हो संविधान मिच्ने क्रम यदि भएपछि त्यो बलियोले त्यो डिपेन्ड गर्छ जस्तै कसरी जग्गा मिच्छ जो अलिक कम बलियो छ थोरै मिच्छ जो बढी बढी छ बढी मिच्छ मिच्ने दिन हुँदैन यदि त्यो सिद्धान्त भयो भने त कसरी मिच्दैन न ठुलाले नसनाले यहाँ के भयो भने दलहरूबाट संविधान मिच्ने काम जारी भयो व्यक्तिगत महत्त्वकाङ्क्षामा संस्थाहरूको क्षयीकरण भयो र त्यति भने नागरिक समाज त झन् के भने झोले भयो नागरिक समाज कुण -कुण <laughs> के भने हरेक पार्टीको ट्याप नागरिक समाज भने चाहिँ म बताइदिन्छु यो कुन कुन पार्टी अनि नेपालमा कुनै पनि एउटा न्युट्रल प्रवृत्तिको प्रोफेसनल प्रवृत्तिको चाहे त्यो जुनसुकै प्रोफेसनल फिल्डको मानिस चाहे डाक्टर हुन् चाहे इन्जिनियर हुन् हरेक माध्यम जस्तै कम्तीमा स्थानीय निकाय दलीय तन्त्रमा भाग डिभाइड हुनु हुँदैन त तर हाम्रो वडासम्म दलीय तन्त्र छ कपाल काट्नेदेखि लिएर सडक बनाउनेसम्म दलीय तन्त्र छ हरेक पार्टीको इन्जिनियर एसोसिएसन छ हरेक पार्टीको मेडिकल एसोसिएसन छ हरेक पार्टीको कपाल काट्ने नाइसँग छ हरेक पार्टीको फलफुल तरकारीसँग छ हरेक पार्टीको यस्तोले कहीँ देश चल्छ यो कुनै पनि मुलुकमा छैन त्यस कारणले यो जुन यसको फलोउट त हुनेछ नि त्यस कारण कसैले यो कन्ट्री यसमा चलाउन सक्दैन केपिओली होइन पशुपतिनाथजीलाई नै भगवान्लाई नै बोलाएर के हे शिव हे पार्वती नेपाललाई केही वर्षको लागि चलाउँ उहाँ पनि सक्नुहुन्न अहिलेको जुन जुन अवस्था छ किन सोसाइटी यति डिभाइडेड छन् दलीय आधारमा डिभाइडेड छन् र त्यो दलीय आधारमा डिभाइडेड दली आधार के को लागि नियम कानुन नमान्नको लागि छारापनको लागि म दलको साथ सदस्य लिन्छु ऊ त लाग्छु मलाई नियम कानुन लाग्दैन तर सङ्गठित हुनु त प्रजातान्त्रिक अधिकार होइन सङ्गठित त्यस्तो सङ्गठित होइन नि सङ्गठित भएन त्यो प्रोसेन्ट के को गे। लागि सङ्गठित गे हुने आफ्नो अधिकार होइन अधिकारको लागि हुने अधिकार एउटा कुरा नेपाल सरकारमा छ त्यो त्यो त सङ्गठित केमा हुन्छ प्राइभेट र जे मालिक र लेबरको बिचमा हुन्छ यो कम्युनिस्ट दस्तावेज दस्तावेजहरू तपाईँले बताउँछु यो कम्युनिस्ट हेभिली नेपालको राजनीति कम्युनिस्टबाट गाइडेड छैन काङ्ग्रेस हुँदा पनि कम्युनिस्टीकरण काङ्ग्रेस पनि लहरेमा कम्युनिस्टको पछाडि गयो मलाई बताउनुहोस् कि नेपाल सरकारको कुन नियमले एउटा इन्जिनियरलाई चालिस हजार तलब अर्कोलाई तिस हजार दिन्छ दिनु मिल्छ मिल्दैन नि त्यहाँ किन चाहियो कर्मचारीमा किन युनियन चाहियो युनियन किन चाहियो भने कामै नगरिकन तल लिनलाई मन्त्रीको चाकरी जुन पार्टीको सरकार हुन्छ त्यसलाई सरुवाको लिस्ट दिनलाई त्यो सरुवाबाट पैसा कमिसन खानलाई त्यो जुन जति युनियन बनाएको छ सबै दलालीकरण भष्टिचीकरणको लागि बनाएको छ नेपाल सरकारको बित्र कुनै पनि सङ्घ सङ्गठन हुनु हुँदैन अदालतको भित्र कुनै सङ्घ संगठन -संग हुँदैन पुलिसको भित्र कुनै सङ्घ सङ्गठन हुँदैन कुनै पनि सुरक्षा निकायको बिचमा चाहे नेपाल नेपाली सेना नै किन नहोस् त्यस कारणले ठिक छ देश दलीय तन्त्र दलबाट चल्छ तर दल, दल माथिको राजनीतिको लागि सिद्धान्तको चुनावी प्रक्रियाको लागि मात्र दल हुनु पर्यो तर हरेक कुराको लागि दल चाहियो भिसी नियुक्तिको लागि पनि दलको झन्डा चाहियो अनि दिन नियुक्तिको लागि दलको झन्डा चाहियो न्यायाधीश नियुक्तिको लागि दलको झन्डा चाहियो भने देश चल्छ कसरी भनेपछि यहाँले अहिले नेपालको व्यवस्थाकै कारण यो सबै समस्या भन्नुभयो यसको विकल्प के हुनसक्छ त होइन व्यवस्थामा मैले भने नि कि व्यवस्थाको कारण व्यवस्थाका सञ्चालकको कारणले कुनै पनि व्यवस्था आफैमा खराब होइन यदि राजतन्त्र खराब थियो भने त भुटान त एकदम राम्रो विकास गरेर छ नि अहिलेसम्म शान्तिपूर्ण छ डेभलपमेन्ट पनि पहिला नेपालभन्दा पछाडि थियो नेपालभन्दा कतिभन्दा कति अगाडि भयो त्यहाँ अनि मापदण्ड तोकिया छ कि ग्रेजुएसन नगरिकन ग्रेजुएट नभइकन सांसद बन्न पाइँदैन पैँसठमा राजा भए पनि रिटायरै हुनै पर्ने यहाँ त के भन्छ नेता भए पनि असीमा पनि रिटायर नहुनु पाउने उसले भन्छ झन् पाँच वर्ष अझै बस्छु आइसियुमा बसेर देश चलाउने हो त्यसै कारणले यो जुन परिपाटी छ व्यवस्था आफैमा खराब हुने व्यवस्थाका जुन कार्यान्वयनकर्ता अथवा उसका मुख्य हर्ताकर्ता खराब भयो भने जुनसुकै व्यवस्थामा कमी कमजोरी हुन्छ र खास गरी अहिले जुन विगतको दस वर्षको ट्रेन्ड के छ भने यसमा धेरै किताब पनि आइसकेको छ अमेरिकाको हरबाटदेखि लिएर किताब लेखेको छ यो जुन निर्वाचितहरूमा जुन, जुन सत्ता र शक्तिको जुन भूत समावेश छ त्यसले डेमोक्रेसीलाई समाप पारिरहेछ पुरै वर्ल्डको ट्रेन्ड छ नेपाल त्यसबाट छुट्टो छैन मैले भने के ग्लोबल भिलेज भएको त एउटा पार्ट हो नि नेपाल त्यस कारणले यो जुन सत्तामा शक्तिमा बस्नेहरूले चाहे पार्टीको सत्तामा खालि सरकारसँग नबन्नु मैले सरकारलाई मात्र बुलिङ बनाएँ चाहे त्यो पार्टीकै सत्तामा बस्नेले आफूलाई राजा ठान्छ यो जुन राजा बन्ने प्रवृत्ति जुन छ राजा भनेको उसलाई नियम कानुन नलाग्ने उसले जे चाहे उसको आदेश पालन गर्ने संविधानमाथि आदेश पालन जहाँ चेक एन्ड ब्यालेन्सको सिद्धान्त हुँदैन जहाँ पनिसमेन्ट रिभाडको सिस्टम हुँदैन त्यहाँ राज्यको अभिज्ञती हुन्छ नेपालमा दुइटै छैन न चेक एन्ड ब्यालेन्स छ कसै कसैलाई चेक एन्ड ब्यालेन्स गर्न सक्दैन न पनिसमेन्ट एन्ड निर्वाड छ र महत्वाकाङ्क्षा सबैको किनकि एक अर्को क्वेसन सिक्ने परिपाटी त्यसै हामी राम्रो लुगा लगाउँछौँ अर्कोलाई देखेर त्यस्तै अरूले त कब्जा गरेर दस वर्षदेखि पार्टी अध्यक्ष छ मात्र न कुन नियम कानुनले कुन पोपुलरि प्रचण्ड अठाइस वर्षदेखि अध्यक्ष बन्ने कुन नियम कानुन उपेन्द्र यादव पन्ध्र वर्षदेखि अध्यक्ष बसिराख्ने कुन नियम कानुनले पन्ध्र वर्षदेखि महाटाको अध्यक्ष बन्ने कुन नियमले अस्सी वर्ष पुग्न लागेको छ शेरबहादी रामचन्दजीको त्यो फेरि सभापति बन्न खोज्ने त्यस कारण नियम कानुन उहाँहरूलाई एउटा दल दलको भित्र आफ्नो यसमेन खोज्ने र गर्ने यो प्रवृत्तिका कारण यी सबै समस्या यो समस्या अहिले समाधान अब ठिक छ यो यो प्रवृत्तिको असर त मुलुकले भोगि नै राखेको छ हामीले देखि नै राखेका छौँ तर पछिल्लो समय नेपालमा जुन खालको राजनीतिक गतिरोध देखिएको छ अब यतिखेर एउटा निकास त मुलुकले खोजिरहेको छ यो जति समय लम्बिन्छ यो अवस्था यसले त पक्कै पनि हामीलाई संसदीय निर्वाचनमा जुन फ्रेस म्यान्डेट नलाइकन पुरानो म्यान्डेटमा पुरानो म्यान्डेट पुरानो परिप्रेक्षमा थियो जसरी अहिले एमाले माओवादी छुटिसकेपछि नेकपाको म्यान्डेट समाप्त हुन्छ त्यो वा मोर्चाको गठबन्धनको जनताको सपोर्ट समाप्त मानिन्छ बहुमत कसैसँग छैन रिलेभेन्स छैन गणितीय हिसाबले चार बहुमत छ तर व्यवहारिक हिसाबले छैन छैन त्यसै गरेर संसद चलिरहेको छ नि व्यवहारिक हिसाबले सरकार आफै मालपतमा छ किन कि माओवादी त साथमा छैन खालि समर्थन फिर्ता नगरेको कानुनी तरिका छ कागज नि मात्र नपठाएको मन त पठाइसक्यो मन त आफ्नोतिर नि कुनै पनि कुनै पनि बेला समर्थन फिर्ता लिए पनि जस्तै कागजमा सँगै माधवपाल झननाथ ग्रुप प्रधानमन्त्रीसँग बसे पनि तर मनले त बसेका छैन संसदमा त त्यही हल्ला गरिरहेको छ त्यस कारण जुन भूमिका विपक्षीको छ त्योभन्दा पनि करा भूमिका त्यही सत्ता पक्षबाट नै हुनेवाला छ कुनै पनि विधेयक पास हुने स्थिति छैन कुनै नीति कार्यक्रम पास हुने स्थिति छैन कुन दिन फ्लोर क्रस गरिदेला कुन दिन अप्सेन्ट भइदिएला भने डिसिप्लिन अनुशासन छैन अनुशासन कि अनुशासन चात्ने मान्छे मात्र दोषी छैन अनुशासन लगाउँछ ऊ आफै अनुशासनमा छैन जुन देशको सर्वोच्च नेताहरू छन् जे देशका जुन विभिन्न पार्टीका जुन नेता छन् केले नियम कानुन मानिर पार्टी कब्जा गरेर बसेका छन् पार्टी किनकि आफ्नो आसोपासलाई राखेछन् जे भने त्यही ठिक त्यस कारणले यो जबसम्म यहाँको बुद्धिजीवी यहाँको नागरिक समाज यहाँको विभिन्न राज्यका अङ्गहरू न्युट्रल हुँदैन आफ्नो इन्टिग्रिटी नियम कानुनमा हुँदैन त्यहाँ जबसम्म सही मान्छे सही ठाउँ पाउँदैन तबसम्म यो व्यवस्था सुध्र्दैन राजनीति त्यसै गोलचक्करमा घुमिरहेको छन् यो म्युजिकल चेयर छ आज केपी प्र भोलि शेरबहादी होला प्रचि प्रचण्डजी होला त्यसपछि पर माधव नेपालजी होला को होला त्यो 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 देश र जनताको इम्मेटेरियल छ भनेपछि फ्रेस माइन्डेडमा जाने मात्र विकल्प हो जो प्रधानमन्त्री ओलीले पनि भन्दै आउनुभएको छ यति बेला नेपाली कङ्ग्रेसले प्रधानमन्त्री ओलीलाई समर्थन दिएर इलेक्सनवाला सरकार बनाउन सक्ने सम्भावना छ कि छैन त होइन त्यो त के भन्छ भने पहिला संसद कुन रूपले अगाडि बढ्छ दलहरूको प्रक्रिया कुन अगाडि बढ्छ तर एउटा कुरा के भने नेपाली कङ्ग्रेस निर्वाचनमा जानका लागि यो समस्याको समाधान निर्वाचन नै हो त्यसमा हामी सबै यतिखेर किनकि निर्वाचन नभइकन अब यो संसद यति विषाक्त भइसकेको छ यसलाई अङ्ग्रेजीमा चाहिँ टक्सिक भइसक्यो पार्लिमेन्ट टक्सिक भइसकेको छ विषाक्त भइसक्यो कि त्यहाँ अब नेचुरल तरिकाले केही कामै अगाडि बढ्दैन कसैले कसैलाई विश्वास गर्ने वातावरण छैन कसैले कसैलाई मान्ने अवस्था छैन छैन त्यस कारणले न सरकारलाई विश्वास संसदमाथि छ न संसदको विश्वास सरकारमाथि छ एकमात्र विकल्प निर्वाचन निर्वाचन एकमात्र विकल्प निर्वाचन हो चाहे त्यो मन्सिरमा होस् चाहने चैत विशाखमा होस् यो चैत होइन चैत चलिरहेकै छ यासम्म निर्वाचन भएपछि मात्र देश फेरि ट्र्याकमा लान्छ अहिलेको जुन हामी निर्वाचितै सांसद हो अहिले हामी यो समस्याको समाधान दिन सक्दैनौँ म पनि दिन सक्दिनँ दुई सय पचहत्तर मध्ये म पनि एउटा हो त्यस कारणले म हामी मेरो बुझाइमा हामी यो समस्याको समाधान दिन सक्दैन भलै त्यो काङ्ग्रेसले ने नेतृत्व गरेको सरकार किन्नुहोस् काङ्ग्रेस मलाई लाग्छ कि नेतृत्व गर्ने अनि काली जमरको गर्दैन पनि गर्नु पनि हुँदैन पन किनभने यो यो समस्या अनि अरूले क्रिएट गरेको त्यो समस्याको भारी हामी आफ्नो थाप्लोमा किन किनेर अनि यति हुँदा हुँदै मैले एउटा नबुझेको कुरा नि जस्तो कङ्ग्रेस पनि फ्रेस इलेक्सनको कुरा गरिरहेको छ प्रधानमन्त्री ओलीजी पनि यही भनिराख्नु भएको छ यहाँहरू दुई दुई थरी शक्ति मिलेर त्यसको लागि एउटा इलेक्सन गभर्मेन्ट बनाएर सुरुको इलेक्सनमा नगरी यो गतिरोध लम्ब्याउने काम चाहिँ किन भइरहेको छ एकअर्कालाई थकाउने काम भइरहेछ यो कुरा पनि चलिरहेछ अन्डर करेन्ट आन्तरिक रूपले चलिरहेछ तपाईँले एकदम मूल कुरो समाच्नु भएको छ अब निर्वाचित निर्वाचनको लागि सरकारको नेतृत्व काङ्ग्रेसले गर्ने कि अहिलेकै सरकार कन्टिन्युसन पाउने कि अर्को कुनै न्युट्रल सरकार बन्ने अल पार्टी सरकार बन्ने यो विभिन्न मोडेलिटीमा कुरा चलिराखेको छ त्यो यथार्थ छिटे टुङ्गिन्छ यो विषय अब विषयको हातमा छैन किनकि कति विश्वास छ यस्तै हुन्छ भनेर मलाई विश्वास छ कि निर्वाचन हुन्छ निर्वाचन अन्तिम विकल्प त्यही हो अन्तिम विकल्प त्यही छ त्यो बाहेक अरू विकल्प अहिले काम लाग्दैन निर्वाचनपछि मुलुकले निकास पाउँछ त्यो पाउँछ स्वाभाविक होइन किनकि जनताको म्यान्डेट नयाँ म्यान्डेट आउँछ नि जनताले के हुन्छ भने जहिले पनि पोलिटिक्स डिलर हुँदाखेरि जनताको अदालतमा जानुपर्छ यो दुनियाँको सबभन्दा ठुलो अदालत जनताको अदालत हो लोकतन्त्रको लागि लोकतन्त्रको लागि भन्दैछु जनताले के के गल्ती गरेर उसले केलाएर हेरिराखेका छन् के या हेरेका छैन भने हामी जस्ताले या अरू पार्टीको पनि नेता मञ्चमा भाषण गरेर उसलाई आँखा खोलिदिन्छ कि फलानु फलानु गल्ती गर्यो अब तिमी त नै हाम्रो सुप्रिम कमान्डर हो तिमीलाई तय गरेर के के आदेश दिन्छ म्यान्डेट भनेको त्यो त्यस कारणले फ्रेस म्यान्डेट नै अहिलेको विषाक्त हावापानीलाई सफा सफा गर्न सक्छ जस्तै अस्ति मेलम्चीको पानी मिसाएर पनि बागमती सफा भएन नि किनकि पहिल्यैदेखि बागमती विषाक्त थियो त्यस कारणले अहिले सरकार चेन्ज हुने बित्तिकै संसदको विषाक्त वातावरण समाप्त हुन्छ यो मलाई लाग्दैन खालि प्रधानमन्त्री चेन्ज गरेर या सरकार चेन्ज गरेर संसदको यो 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 जुन कार्यकाल राम्रो हुँदै जान्छ यो मलाई लाग्दैन हस् यहाँको महत्त्वपूर्ण समय र सम्वादको लागि धेरै धन्यवाद हस् तपाईँलाई पनि धेरै धेरै धन्यवाद दशकबिन यति हामीले भर्खरै डाक्टर अमरेश कुमार सिंहसँग छलफल गऱ्यौँ र हामीले नेपालको समसामयिक राजनीति अन्तर्राष्ट्रिय प्रभाव र आन् दलहरूबिचको अविश्वासको सम्बन्ध लगायतका विषयमा छलफल गऱ्यौँ आजको श्रृङ्खलामा यति नै सत्य तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन नमस्कार